ओके यो क्वेसन अस्ति चाहिँ हामीले के गरेको थियौँ भने यहाँसम्म गरेको थियौँ होइन कतिले एन्सर लेखेर पठाएको छ मैले हेर्दै थिएँ चेक गर्नु नि भ्याइन भोलिको क्लास भनेर अनि ठिक छ आज चाहिँ हामीले यो क्वेसन कसरी लेख्ने मैले अस्ति पनि भनेको थिएँ जति मैले लेखाएको थिएँ त्यो केही पनि नछोडेर सबै लेखिदिने भनेको थिएँ होइन Why pure chloroform does not give white precipitate with AgNO3 but impure chloroform gives भनेर क्वेसन आयो भने यो 2 मार्क्समा क्वेसन आउन सक्छ यो है किन दिदैन त प्योर क्लोरोफर्मले कसले भन्छ कसले भन्छ प्योर क्लोरोफर्मले किन खै त कोही बोल्दैन त ल प्योर क्लोरोफर्म does not give white precipitate with the AgNO3 solution because CCl bonds in chloroform is strong covalent bond है कोभालेन्ट बन्ड भएको कारणले गर्दाखेरि यो चाहिँ Cl माइनस आयनमा आयोनाइज हुँदैन त्यो बोन्ड ब्रेक हुँदैन यो सबै कोभालेन्ट बन्ड हो यो Cl बोन्ड ब्रेक भएपछि बल्ल Ag सँग रियाक्ट गरेर के अरे कम्पाउन्ड बनाएर AgCl बनाउँछ अनि त्यसले व्हाइट पिपिटी दिने हो AgCl को पिपिटी बनाउने हो तर यो क्लोरिनको बोन्ड ब्रेकै भएन भनेपछि Cl आयन आउँदै आउँदैन अनि Cl आयन आउँदै नआएपछि Ag आउँदै आउँदैन है Ag आए पनि Cl त आउँदैन त्यो कारणले गर्दा AgCl बन्न सक्दैन त्यसैले नो पिपिटीमा केही पनि रियाक्सन भएको देखिदैन है तर इम्प्योरमा दिन्छ भन्छ इम्प्योरमा के हुन्छ भने चाहिँ HCl हुन्छ एज अ इम्प्युरिटिज है बट impure chloroform gives Scotty white PPT of AgCl with due to the presence of HCl as impurities भनेको छ अब यहाँ छ यो HCl लाई यो क्लोरोफर्म त रियाक्टै हुँदैन रियाक्ट हुने भनेको HCl र AgNO3 हो यो चाहिँ इम्प्युरिटीको रूपमा हुन्छ हैन यो इम्प्युरिटीले अनि यहाँ AgCl बनाउँछ HNO3 बनाउँछ यसरी चाहिँ यो तिम्रो कर्डी व्हाइट PPT हुन्छ हैन यो यसरी चाहिँ यो यति लेख्यो भने 2 मार्क्स क्वेशन भयो यो आन्सर एक्जाममा केही नछोड्ने कमा पनि नछोड्ने है यो धेरै पटक सोधेको क्वेशन छ एकदम फ्रिक्वेन्टली सोधेको हुन्छ मोस्ट रिपिटेड क्वेशन भन्ने पनि हुन्छ यसलाई अब यो भयो तिम्रो है अब कुरो के छ भनेपछि ल अब यो क्वेशन छ why is chloroform always stored in the dark brown chlorople containing ethanol कसले भन्छ मलाई यसको आन्सर भन्न ल एकजनाले भन्ने खै यो सबै आन्सर सल्भ गरेर दिने मात्रै हो मैले तिमीले चाहिँ के गर्ने हैन क्लास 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 भन्दै यसको आन्सर भन त SN3 सनलाइटको उपस्थितिमा फस्फिन ग्यास बनाउँछ त्यही भएर फस्फिन ग्यास के रे टक्सिक हुन्छ त्यही भएर डार्क ब्राउनमा स्टोर गरिन्छ अनि इथेनोल चाहिँ फस्फिन ग्यास यदि बनिहाल्यो भने त्यसले डाइइथाइल कार्बोनेट बनाएर नन टक्सिन एन्ड हार्मलेस बनाउँछ फस्फिन ग्यास तिम्रो बन्यो हैन किनभने तिम्रो डार्क ब्राउनमा राख्नु कारण के हो भने चाहिँ यदि सनलाइटमा के हुन्छ भनेपछि तिम्रो फस्फिन ग्यास बन्छ त्यसको लागि डार्क बोटलमा राख्यो भने त्यसले के हुन्छ सनलाइट कट अफ गर्छ त्यो भयो एउटा कारण यो भयो अब इथेनोल किन राखिन्छ इथेनोल किन राखिन्छ भने यदि बाइ चान्स तिम्रो त्यहाँ फस्फिन ग्यास बनिहाल्यो भने त्यसले इथेनोलले त्योसँग रियाक्ट गरेर के बनाइदिन्छ त डाइइथाइल कार्बोनेट जो चाहिँ के हो त नन टक्सिक हो है अब लेख्दाखेरि कसरी लेख्ने When chloroform is exposed to air in the presence of sunlight, it slowly oxidizes to highly poisonous phosphine gas, carbonate chloride. यो रिएक्सन लेख्नै पर्यो है लेख्नै पर्छ त्यसपछि तिमीले के गर्नु पर्छ भनेपछि
Therefore, to prevent oxidation, it should be stored in a dark bottle cloth to cut off the sunlight. है अब यति मात्रै भनेपछि सक्यो यसको एन्सर डार्क ब्राउन को सक्यो अब इथेनोल किन भनेपछि इट इज स्टोर्ड बाइ एडिङ 1% इथाइल अल्कोहल इन द बोटल अफ क्लोरोफर्म हो बिकज इथाइल अल्कोहल रिएक्ट्स विथ फोस्जिन ग्यास ब्र्याकेटमा के लेखेको छ इफ फर्मड ठीक छ तिम्रो अब डार्क बोतलमा राख्यो भने त फोस्जिन ग्यास नबन्न सक्छ तर काहीँ कतै तिम्रो यदि बनिहाल्यो भने इफ फर्म हो यो इथाइल अल्कोहलले रिएक्ट गरेर के दिन्छ त नन टोक्सिक हार्मलेस डाइइथाइल कार्बन यसको पनि तिमीले रिएक्सन के गरिदिनु पर्यो लेख्दिन यसरी लेख्दिनु पर्यो यो रिएक्सन पनि लेख्दिनु पर्यो है यो मिलाएर लेख्नु पर्यो यतिसम्म तिमीले के मिलाउनु पर्दैन मैले जति देखाएको छु अहिले त्यति लेख्दिने एन्सर भयो अब याद गर्ने कसरी कति प्र्याक्टिस गर्ने यो तिम्रो काम किनभने यो C2H5O अनि यसमा आएर कार्बनसँग जोइन भएको छ यो पनि जोइन भएको छ बीचको HCl गायब भएर 2HCl बाइ प्रोडक्ट भएको छ यसलाई भन्छ डाइइथाइल यो पनि इथाइल ग्रुप हो यो पनि इथाइल त्यसैले डाइइथाइल भयो CO3 तीनवटा CO3 भएको हुनाले कार्बोनेट भयो नन टक्सिक एन्ड हार्मलेस यतिसम्म तिमीले लेखिदियो भने तिम्रो यो एन्सर के भयो त पर्फेक्ट भयो र कसैले 0.1 मार्क्स पनि काट्न सक्दैन ओके त्यस्तै गरी हामीसँग अर्को क्वेशन छ व्हाट हैपेन्स व्हेन क्लोरोफर्म इज हिटेड विथ सिल्भर पाउडर एन्ड 21 KOH भनेको छ ल के भन्छ के भन्छ खै सिसिलले मात्रै बोल्ने हो अरु कोही बोल्दैन हाम्रो के अरे रफ्तार ब्रो छैन विनोद छ कि छैन क्लासमा बोल्दैन त हिरो त विनोद सिंह छैन क्या हो देखिँदैन त ल ओके छ त के होला भन त ल कसले भन्छ जसले भनिनुहुन्छ अब क्लोरोफर्मले यदि सिल्भर पाउडरसँग रिएक्ट गर्यो भने के बनाउँछ इथाइन बनाउँछ अनि 21 KOH सँग ट्रिट गर्यो भने फर्मिक एसिड एसिडिफिकेसन हुँदै त्यो लामो प्रोसेसबाट फर्मिक एसिड बनाउँछ है ल वेन क्लोरोफर्म इज यो भयो अनि तिमीहरूले यो पढिरहेको छैन क्या है 2-4 जनाले मलाई होमवर्क पठाएको छ हैन 2-4 जनाको होमवर्क मैले चेक गरौँ ल भनेर सोचिरहेको थिएँ मैले भ्याइन अब यो हिट गर्दाखेरि यो 6AgCl भइहाल्यो यहाँ चाहिँ बीचमा तिम्रो इथाइन बन्छ हैन यो चाहिँ फर्स्टको यो जुन क्लोरोफर्म हिटेड विथ सिल्भर छ त्यसले चाहिँ यो बनायो है भेरी एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन हो यो हो अब अर्को चाहिँ 21 KOH भनेको छ है अब यहाँ 21 KCl भयो तिम्रो यहाँ अनस्टेबल प्रोडक्ट बन्छ त्यसपछि यहाँ फर्मिक एसिड बन्छ फेरि त्यसमा पोटासियम फर्मेट बन्छ अनि यसको एसिडिफिकेसन भएपछि फर्मिक एसिड बनाउँछ हो एकदम इम्पोर्टेन्ट यो पनि धेरै पटक सोधेको छ धेरै पटक है हामीलाई अब क्वेसनमा 21 मात्रै भने 21 KOH मात्रै भनेको छ हैन हामीले यहाँ NaOH लेखिराख्नु परेन यहाँ पोटासियम फर्मेट लेखे भइहाल्यो यहाँ सोडियम लेख्नु परेन है तर हाम्रो यहाँ जे पनि सोधिदिन सक्छ KOH पनि सोधिदिन सक्छ NaOH पनि सोधिदिन सक्छ त्यसैले कन्फ्युजन हुने हो यो एन्सर चाहिँ लेखिदिनु पर्यो ठीक छ ल त्यसो भए मलाई ल राइट द एक्सन अफ क्लोरोफर्म विथ नाइट्रिक एसिड एन्ड एसिटोन भनेको छ के बनाउँछ त्यो भन्दै हो क्लोरोफर्मले नाइट्रिक एसिडसँग के बनाउँछ अनि एसिटोनसँग के बनाउँछ ट्राइक्लोरोनाइट्रोमिथेन र क्लोरोइटोन एउटा बनाउँछ क्लोरोपिक्रिन हैन तिमीले भने जस्तो ट्राइक्लोरो त्यो है नाइट्रोमिथेन जस्तो अनि यहाँ तिमीहरूको एसिटोनसँग भएपछि क्लोरोटोन अब यहाँनिर तिम्रो क्लोरोफर्म र एसिटोनको मिक्सचर भनेको क्लोरिटोन हो हैन अब लेख्ने कसरी when chloroform treated with conch nitric acid then chloropicrine is formed which is used as an insecticide and war gas यो युज नलेखे पनि हुन्छ है तिमीले यति मात्र लेख्दिने क्लोरोपिक्रिन इज फर्मड भनेर लेख्दै पनि भइहाल्छ ओके
किनभने कहिलेकाहीँ युज सोधिरहेको हुन्छ त्यो कारणले गर्दा मात्रै मैले लेखिदिरहेको हो। अब यसको रियाक्सन हेर्छौ भने यहाँनिर के हुन्छ, यहाँ वाटर लस हुने हो। अब वाटर लस भयो भने तिम्रो जुन कम्पाउन्ड बच्छ त्यही कम्पाउन्ड बन्ने, यसलाई भन्छ ट्राइक्लोरो नाइट्रोमिथेन होइन। अब यो भने क्लोरोपिक्रिन भयो। यो के भयो त, यो तिमीले नाम चाहिँ लेख्न नछोड्ने है, के हो त नाम लेख्न नछोड्ने। अब एसिटोनको यहाँनिर छुट्या रहेछ है, यो पछि एकछिनपछि फेरि आउँछ। अनि यो क्वेसन छ नि जुन 9 नम्बरको, यो एसिटोनको चाहिँ आफै गर्न सकिन्छ है, कसरी गर्ने भनेर एउटा ल्याङ्ग्वेज लेख्ने। अनि त्यसपछि अहिले एकछिनपछि देखाउँछु मैले क्वेसन। अ हेलो क्यान ए रियाक्ट विथ एनिमल्स टु गिभ आइसोप्रोपाइल अल्कोहल। आइसोप्रोपाइल भनेको कुन अल्कोहल हो? प्रोपाइल, 3वटा कार्बन भयो, यो सेकेन्डरी अल्कोहल भयो होइन। सेकेन्डरी अल्कोहल what major product would you get when A is heated with Na in the present prior भनेको मतलब पहिला सुरुमा चाहिँ आइसोप्रोपाइल अल्कोहल बनाउने एक्विस NaOH बाट है, त्यसपछि त्यसलाई फेरि उस रियाक्सन गर्यो भने के बन्छ भनेर क्वेशन सोधेको छ। यसले भन्न खोजेको के भने A छ एमा एक्विस NaOH भयो हो, त्यसमा तिमीले हिट गर्ने बित्तिकै आइसोप्रोपाइल अल्कोहल बन्छ भनेको। सिम्पल छ। हेलो अल्केन भनेको यो NaOH को काम के भने चाहिँ OH दिने। यहाँ पक्कै पनि हेलोजन होला, के होला यहाँ हेलोजन होला। टु हेलो प्रोपेन ए भनेको के हो त, टु हेलो प्रोपेन भने हामीलाई थाहा भइसक्यो, किनभने NaOH को काम के हो भने हेलोजनलाई हटाएर OH दिने। यहाँ OH छ भने पक्कै पनि यहाँ हेलोजन होला होइन। हेलो अल्केन भनेको यहाँ हेलोजन भनेपछि टु हेलो प्रोपेन है। अब यहाँ तिम्रो के छ भनेपछि यो टु हेलो प्रोपेनमा यदि एक्विस NaOH ट्रिट गर्छु भनेपछि यसले एक्सलाई हटाएर के गर्ने हो, के गर्ने हो। अब हेलो भने चाहिँ यहाँ Cl लेख्न मिलेन होइन, यहाँ चाहिँ के गर्नु पर्यो भने तिमीले एक्स लेख्दै हुन्छ। अनि त्यसरी हो त्यसो भए ए भने के रहेछ त, टु हेलो प्रोपेन या आइसोप्रोपाइल हेलाइड। सब कपी गरेर यता तन्दाखेरि त्यही यसलाई हेलाइड मात्रै लेख्ने अहिले, हेलाइड है। ओके, अब यो भयो तिमीहरूको यो प्रोपेन टुअल हो, यसलाई भन्छ आइसोप्रोपाइल अल्कोहल। अब यो एक्सलाई हटाएर यो हाम्रो टु हेलो प्रोपेन भन्ने थाहा भयो। अब यो टु हेलो प्रोपेनलाई यदि उर्ज रियाक्सन गर्यो भने के गर्यो भने, उर्ज रियाक्सन गर्यो भने के भन्छ त, के भन्छ ल भने यसलाई, यसको उर्ज रियाक्सन Na र ड्राई इथरसँग रियाक्ट गर्यो भने के बनाउँछ, 2,3 डाइमिथाइल ब्युटेन। अस्ति हामीले उर्ज रियाक्सनमा पढिसकेको छौँ है। त्यसलाई गर्दाखेरि मैले यसरी डाइरेक्ट गरिदिएँ होइन, त्यो मेकानिजम देखाउनु पर्दैन। तिमीहरूको यहाँनिर यो टु हेलो प्रोपेन हो, यो याने अनि ड्राई तिर गऱ्यो टु ब्यालेन्स गरेको यो 2NX चाहिँ बाइ प्रोडक्ट भयो। यहाँ यसरी 2,3 किनभने यस्तै कम्पाउन्ड अर्को आएर एट्याच हुने होइन। अब यो यत्रो यहाँ यो हेलो अल्केन पढाइसक्यो, तर तिमीहरूले घरमा 2-4 जना पढ्छन् होला, अरू कसैले पढेको छैन। अहिले जति तिमीहरूले केयरलेस गर्छौ अर्ग्यानिक केमिस्ट्री, पछि इक्जाममा अर्ग्यानिक केमिस्ट्रीले त्यति नै तिमीहरूलाई इग्नोर गरिदिन्छ। फ्याक्ट हो है यो। पछि अर्ग्यानिक केमिस्ट्री गाह्रो छ, यो छ उ छ नभन्ने, किनभने गाह्रो तिमीहरूले आफै बनाउने हो है, किनभने पढिसकेका कुराहरू। अब उर्ज रियाक्सनमा डबल बन्छ भन्ने कुरा, ग्यास हटेर त्यो एट्याच हुन्छ भन्ने कुरा थाहा थियो, तर तिमीहरूले अहिले मतलब गरिरहेको छैन, पछि चाहिँ गाह्रो हुन्छ है। ओके, अर्को छ हामीसँग अ प्राइमरी हेलो अल्केन एक्स रियाक्ट विथ अल्कोहोलिक KCN भनेको छ। KCN सँग रियाक्ट गर्यो भने त साइनाइड बनाउँछ, थाहा छ हामीलाई है। KCN टु गिभ वाइ व्हिच अन एसिडिक हाइड्रोलाइसिस गिभ प्रोपाइनोइक एसिड भनेको छ के। अब साइनाइड भनेको तिम्रो प्रोपाइनिक एसिड भनेको त एसिडिक हाइड्रोलाइसिसमा प्रोपाइनिक एसिड दिन्छ नि, पक्कै पनि हो। यो के हो त, यो प्रोपेन नाइट्रिल हो, 3वटा कार्बन भएकै नाइट्रिल हो यो होइन। त्यसको चाहिँ एसिडिक हाइड्रोलाइसिस भएपछि के दिन्छ त्यसले, प्रोपाइनिक एसिड दिन्छ, हामीले पढिसकेको छौँ।
रिडक्सन भएपछि के हुन्छ, कम्प्लिट हाइड्रोलाइसिस भएपछि के हुन्छ, पार्शियल भएपछि के हुन्छ भनेर हामीले पढिसकेको छ साइनाइडको है। भनेपछि केसिएन भने चाहिँ तिम्रो यो फाइनल प्रोडक्ट चाहिँ 3वटा कार्बन भएको छ हो। अब यो केसिएनसँग रियाक्ट गरेर तिम्रो 3वटा कार्बन हुन्छ भनेपछि पक्कै पनि एक्स भने कतिवटा कार्बन होला, एक्स भने कतिवटा कार्बन होला, 2टा। त्यहाँ हेलोजन भएको, हेलो अल्केन भनेछ हैन। हेलोजन भने जे पनि हुन सक्छ, क्लोरिन हुन सक्छ, ब्रोमिन हुन्छ, हाइड्रोजन हुन सक्छ। भनेपछि 2टा कार्बन भएको हेलोजन भनेको हेलो इथेन के हो त, हेलो इथेन। हेलो इथेनलाई यदि यो अल्कोहलिक केसिएनसँग ट्रिट गर्यो भने के हुन्छ, त्यो हेलो प्रोपेन बन्छ, के अरे प्रोपेन नाइट्रिल बन्छ हैन। के एक्स यसको बाइ प्रोडक्टमा जान्छ अनि त्यसपछि त्यसको चाहिँ एसिडिक हाइड्रोलाइसिस भएपछि प्रोपानिक एसिड हामीले पढिसकेको छौँ। यो भन्न खोजेको क्वेसन यो हो, एक्सले केसिएनसँग रियाक्ट गर्यो वाइ दियो, वाइले एसिडिक हाइड्रोलाइसिस गर्यो के बन्यो त प्रोपानिक एसिड बन्यो। भनेपछि यो सिओएच एसिडिक हाइड्रोलाइसिस गर्यो भने सिएनलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने के बन्छ त, अब जस्तै यो सिएन छ, प्रोपेन नाइट्रिल छ, यसको एसिडिक हाइड्रोलाइसिस भएपछि बल्ल प्रोपानिक एसिड हुन्छ। भनेपछि यो वाइ भने के भयो त, वाइ भयो के भयो त, प्रोपेन नाइट्रिल। अब यो प्रोपेन नाइट्रिल चाहिँ केबाट बनेको छ त, एक्ससँग केसिएन रियाक्ट गरेर। त्यसैले यदि यो हेलो इथेन छ, हेलो इथेनमा हामीले केसिएनसँग ट्रिट गर्यो भने के आउँछ त, यो प्रोपेन नाइट्रिल बन्छ। यसको मतलब एक्स भने के रहेछ, एक्स भने के रहेछ त, एक्स भनेको 1 हेलो इथेन भयो हैन। अनि यो भनेको तिम्रो प्रोपेन नाइट्रिल। देयरफोर एक्स इज इक्वल टु 1 हेलो इथेन, वाइ इज इक्वल टु प्रोपेन नाइट्रिल। यसरी यो 2 मार्क्सको क्वेसन तिमीहरूलाई आउँछ हेर हो, यो 2 मार्क्सको क्वेसन आउँछ, भेरी इम्पोर्टेन्ट। यस्तै क्वेसनहरू त आउने हो नि, सेम यस्तै क्वेसनहरू है। अब मैले यो यसको टेस्ट लिनेवाला छु हेर तिमीहरूसँग। टेस्ट कसरी कुरो भन्दा कसरी कसरी लिन सकिन्छ थाहा छ, अब्जेक्टिभ क्वेसन, अनलाइन अब्जेक्टिभ क्वेसन है। अहिले त प्र्याक्टिकल सम्भव छैन, प्र्याक्टिकल भनेकै यही हो अहिले जुन क्लासमा तिमीहरूको एक्टिभिटी छ त्यही हो। ओके ल, यो कुन रियाक्सन हो भनिदियो मलाई, त्यति मात्रै भने पनि यसको एउटा नाम छ यो रियाक्सनको। रियाक्सन के भन्नुभयो, कार्बल एमाइन रियाक्सन भन्नुभएको, सही भन्नुभयो ल, एकदम सही। कार्बल एमाइन रियाक्सन के बनाउँछ यसले त्यो भनिदिनुहोस् न त ल, यसको फाइनल प्रोडक्ट के हुन्छ त्यो भनिदिनुहोस् ल। अल्काइल आइसोसाइनाइड। अनि यहाँ एनिलिनसँग रियाक्ट गर्यो भने अल्काइल कसरी होला, अल्काइलको सर्ट नाममा बेन्जिन रिङ हुन्छ हैन। बेन्जिनलाई के भन्छ, फिनाइल साइनाइड, फिनाइल कार्बल अमाइन है, आइसोसाइनाइड। When chloroform is warmed with aniline in the presence of alcoholic KOH solution, then phenyl carbalamine is formed. This reaction is called carbalamine reaction. यो हो है। यसरी तिम्रो यहाँनिर यो एनिलिन छ, NH2 भयो, ठिक छ, यो NH2 भयो, NH2। अनि यसमा चाहिँ तिम्रो क्लोरोफर्म अनि यहाँ अल्कोहलिक KOH छ, 3वटा HCl बनाउँछ। 3वटा HCl को काम के हो त, KOH सँग रियाक्ट गरेर 3KCl र 3H2 दिने हो। यो भनेको तिम्रो के हो त, यो फिनाइल कार्बालामाइन है। NC भनेको आइसोसाइनाइड पनि लेख्न सकिन्छ, फिनाइल आइसोसाइनाइड पनि लेख्न सकिन्छ
तर यो प्रोडक्ट भन्छ यसलाई भन्छ कार्बोलाइमाइन रियाक्सन भेरी इम्पोर्टेन्ट है तिमीहरूले यो पछि कार्बोलाइमाइन रियाक्सन त अझै पनि पढ्छौ पछि तिमीहरूले एमिनो ग्रुपमा पनि पढ्छौ यो 2 मार्क्सको कार्बोलाइमाइन रियाक्सन भने के हो भनेर सोधै गर्छ तिमीहरूलाई है ओके अर्को क्वेसन छ हामीसँग लु अब यसको पनि एउटा नाम छ यो रियाक्सनको पनि नाम छ कसले भन्छ नाम Lyman-Diamond reaction राइमन-डायमन्ड रियाक्सन यसमा के बनाउँछ ल मेजर प्रोडक्ट भन त के भन्छन् ओ हाइड्रोक्सिल बेन्जाइलडिहाइड ओ भन्ने कि अर्थो भन्ने अर्थो सरी लेख्न चाहिँ ओ मात्रै लेख्ने भन्दाखेरि अर्थो भन्ने है अर्थो हाइड्रोक्सी बेन्जोल अल्डिहाइड त्यसको कमन नेम चाहिँ के हो यसको कमन नेम अर्थो सेलिसाइड अल्डिहाइड ल मलाई खुसी लाग्यो हमालजी आजले पढ्दै हुनुहुँदो रहेछ है अहिलेदेखि नै एकदम मेहनत गर्ने अर्ग्यानिक केमिस्ट्रीमा हो यो बेस बन्यो भने तिमीलाई सबै यसपछि आउने च्याप्टरहरू सबै सजिलो लाग्दै जान्छ तर अहिलेदेखि नै तिमीले केयरलेस गर्यो भने यो अर्ग्यानिक केमिस्ट्री झन् गाह्रो हुँदै जान्छ है बुझ्यौ नि जस्तै एउटा सानो क्यान्सर लाग्छ भने त्यो ट्रिटमेन्ट नगर्यो भने के हुन्छ पुरै शरीरभरि फैलिन्छ त्यस्तै हो यो अर्ग्यानिक केमिस्ट्री पनि अहिले तिमीले केयरलेस गर्यो भने है अहिले दुःख गरेनौ भने पछि चाहिँ तिमीले धेरै दुःख पाउँछौ या तिमीले अर्ग्यानिक पोर्सन पुरै छोडेर अरू इनअर्ग्यानिक र फिजिकल मात्रै गर्नुपर्ने हुन्छ फेरि पास हुनलाई ठिक छ त्यस्तो गाह्रो हुन्छ पछि अहिले चाहिँ बेस प्रडक्ट स्ट्रङ भर्दै गयो भने तिमीलाई पछि अर्ग्यानिक जस्तो सजिलै केही पनि लाग्दैन यहाँ यो ल्याङ्ग्वेज अस्ति नै मैले यो लेखाइसकेको छु होइन अब यहाँ चाहिँ के छ वाइन फिनोली हिटेड क्लोरोफर्म एट 60 to 70 डिग्री सेल्सियस होइन ठिक छ यहाँ हिटेड मात्रा छ मैले चाहिँ टेम्परेचर पनि मेन्टेन गर्दा तिमीले हिटेड मात्रा लेख्दा पनि फरक पर्दैन होइन इन द प्रेजेन्स अफ एक्विस एनिमेज यहाँ हेर है अघि चाहिँ अल्कोहोलिक थियो अहिले चाहिँ यहाँ एक्वेस छ त्यसमा पनि फरक पर्ने अघि एनिलिन थियो अहिले चाहिँ फिनोल छ It gives intermediate product which and further acidification gives ortho-hydroxybenzylaldehyde or ortho-salicylaldehyde as a major product भनेको छ This reaction is called Raymond-Diamond reaction भन्छ अब तिमीलाई यहाँ डाइरेक्ट यसरी यो रियाक्सन लेख्यो भने सक्यो हो अब यहाँ तिमीले फर्स्टमा टेम्परेचर पनि मेन्सन गरिदिनु पर्यो सेकेन्डमा यो एसिडिफिकेसन पनि गर्नुपर्छ भनेर लेखिदिनु पर्यो है ओके यो भयो तिमीहरूको क्वेसन अनि अर्को छ हामीसँग व्हाट ह्यापन्स व्हेन क्लोरोइथेन इज ट्रिटेड विथ अल्कोहोलिक एजिसियन एन्ड एजिसियन सोल्युसन भनेको छ के बनाउँछ होला यो त सबैले थाहा हुनुपर्ने NaCN सँग टर्सरी कार्बन एटम प्रोपेन नाइट्राइल टर्सरी भन्ने कि तीनवटा कार्बन भन्ने टर्सरी भन्न मिल्दैन टर्सरी भनेको त फेरि अलगमा गइहाल्छ खै के भन्छ प्रोपेन नाइट्राइल भन्ने हैन प्रोपेन नाइट्रिल हो अनि एजिसियन सँग इथाइल कार्बोलामाइन है यसले भने प्रोपेन नाइट्रिल बन्यो तिम्रो एजिसियन सँग चाहिँ इथाइल कार्बोलामाइन बन्यो सक्यो 2 मार्क्स हेर एक्जाममा 2 मार्क्स आइहाल्यो त नि कसले रोक्छ अब तिमीले पढ्न सुरु गर्नु पर्यो के पढ्न ओके ल यहाँ हेर्नुस् यो चाहिँ एकदम खतरा क्वेसन ल Alcoholic AgNO2 gives alkane nitrile and aqueous NaNO2 gives nitroalkane. Give reason भन्यो
कसले भन्छ ल कसले भन्छ शिशिर आशिष अंकित संगीत अंकित भन्छु म संगीत ल भन छिटो ल तिम्रो यहाँ हेर्ने है तिम्रो यो छ नि यो AgNO2 भनेको कोभ्यालेन्ट कम्पाउन्ड हो के कम्पाउन्ड हो कोभ्यालेन्ट कम्पाउन्ड अनि तिम्रो NaNO2 भनेको आयनिक कम्पाउन्ड हो है यहाँ भनेको Na प्लस O यहाँ माइनस हुन्छ यो आयनिक हुन्छ है इलेक्ट्रोन दिने र लिने काम हुन्छ त्यसैले ब्रेक भएर तिम्रो Na प्लस र O माइनस हुन्छ त्यसैले गर्दा O सँग यसले के गर्छ त एट्याक गर्छ हो तिम्रो यहाँ के हुन्छ भने AgNO2 भनेको कोभ्यालेन्ट कम्पाउन्ड हो ब्रेक हुँदैन त्यसैले गर्दा यसले नाइट्रोजनसँग मात्रै लोन पेयर इलेक्ट्रोन हुन्छ त्यही मात्रै एट्याक गर्छ त्यो कारणले गर्दाखेरि हाम्रो यस्तो दिन्छ भने लेख्ने हो अब के लेख्ने यहाँ तिमीलाई मैले लेख्दैछु when alkyl heated with aqueous NO2 solution alkyl nitrite हो माथि क्वेशन अल्केन नाइट्राइट यो ठ्याक्कै उल्टो भएछ है क्वेशन चाहिँ सुन्नु gives you nitrogen है अनि यहाँ चाहिँ alkyl nitrite ल Okay, when hello alkyl heated with aqueous NaOH solution, alkyl nitrite are formed. Oh, अनि तिम्रो किन हुन्छ नि because NaNO2 is ionic compound. Hence, N र O को यो जुन bond हुन्छ यो चाहिँ आयनिक हुन्छ bonds break easily and negative charge oxygen यहाँ चाहिँ माइनस आइदिन्छ हैन त्यसैले यहाँ चाहिँ प्लस आइदिन्छ यहाँ ONO हुन्छ ठीक छ ONO अनि यहाँ माइनस हुन्छ अनि माइनस चाहिँ नेगेटिभली चार्ज अक्सिजन एट्याक टु हेलो अल्केन टु गिभ टु फर्म अल्काइल नाइट्राइट भनेको छ जस्तै यहाँ तिमीहरूले यहाँ हेर अब यहाँनिर तिम्रो के हुन्छ ON यहाँ ब्रेक भएर सिधै ONO भएर बस्दिन्छ यहाँ है NO2 लेख्न पाउँदैन यसलाई NO2 लेख्न पाउँदैन यसलाई भने यो भनेको इथाइल नाइट्राइट हो ठीक छ तर तिम्रो यहाँनिर AgNO2 को केसमा के हुन्छ भनेपछि AgNO2 भनेको त कोभ्यालेन्ट कम्पाउन्ड हो hence lone pair of electron present on the nitrogen atom attacks to alkyl group of haloalkane to form nitroalkane भनेको छ के है अब यहाँ चाहिँ तिम्रो के छ त सिम्पल यहाँ चाहिँ तिम्रो NO2 भनेको यो बोन्ड भनेको चाहिँ के भने चाहिँ O यो सिंगल बोन्ड यहाँ कार्बन सँग सिंगल बोन्ड O फेरि यहाँ सिंगल बोन्ड O N अनि यहाँ डबल बोन्ड O हो के है यस्तो हुन्छ यसको कम्पाउन्ड हैन तिमीहरुले यहाँनिर यहाँ पनि सिंगल बोन्ड हुन्छ कि यहाँ सिंगल बोन्ड हुन्छ है तर यो NO2 भनेको के हुन्छ भने यहाँ N ठीक छ यहाँ तिम्रो यहाँ यो डबल बोन्ड हुन्छ अक्सिजन अनि यहाँ चाहिँ तिम्रो यहाँ के हुन्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हुन्छ यहाँ अक्सिजन यसरी हुन्छ अनि यहाँ चाहिँ तिम्रो यो कार्बन भयो यो ग्रुप र यो ग्रुप फरक छ हेर यो भनेको नाइट्राइट भन्ने हो यो भनेको चाहिँ नाइट्रो ग्रुप हो NO2 लेख्न पाउँछ त्यो कारणले गर्दाखेरि हाम्रो अब यहाँ चाहिँ नाइट्रोजनबाट अट्याक गर्ने हुनाले कार्बन र नाइट्रोजनको बोन्ड बन्छ यहाँ चाहिँ कार्बन र अक्सिजनको बोन्ड बन्छ यति चाहिँ तिमीले लेखिदिनु पर्ने हुन्छ है ठीक छ ल ओके